Hello guys, namaste. Fafelo tasidile. मेरो बेबी यहाँ छ। ले किन बन्द गर्नु भएको? ए गुड नाइट। अनि खोल्नुस् मम्मा पनि आउँछु। बेबी आउनुस् न मम्मीले एउटा कुरा भन्छ तपाईलाई आउनुस् ल। जल्दी आउनुस्। मम्मीले वान कुरा भन्छ ल। त्यसो नगर्नु न। यहाँ नु। बेबीले मम खानु भयो? खाइन। किन? यो मम खानु भएन? मम यो के बस भन्नुस्। किन नखानु भएको? मम यो के हो? खोइ। यो यो मम्मीको हातमा घाउ थियो नि त पहिला यसमा। कुन चाहिँ? घाउ। कुल टोक्यो? कुकुरले। कब्र? मुखबाट हो। कोलाई। मम्मीलाई? हजुर चाहिँ हामीसँग केही भिडियो छैन त्यसलाई ऱ्यान्डमली भिडियो बेबी र मेरो हो। मेरो गाडी पुट्यो। ल कुले छुट्याउने मेरो गाडी। कोले? कुले। ए हो र? पिन्नु न यो। पिट्नु आकुलाई? ओके। कुले? हजुर। निम्सङको चुल हेर्नु अब निम्सङको चुल बि खुइले हुने दिन आउँदैछ ल। बेबी गरम भयो? तपाईँ तेक्ला हुने? लड्यो। उठ्नु जल्दी। हजुर कता चढ्नु भएको फेरि? आरामले ल बेबी तपाईँ तेक्लु हुने? तपाईँ तेक्लु हुने? किन? चुल काट्नुपर्छ नि ल। ओके चुल काट्यो भने तपाईँ सुन्दर बय हुन्छ। ओके बेबी तेक्ला द्यारो ताके गर्नुहोस् त। कस्तो गर्छ ताके? बेबी तेक्लु हुन्छ अनि बेबी सुन्दर बय हुन्छ नि। सुँगुर हुने? कस्तो गर्छ सुँगुरले? कस्तो कस्तो देखाइदिनु। अनि गाईले? कस्तो गरेर भगाउँछ गाईले? कता? गर्छ गाईले। आफूले मम खानुभयो हात धुलाउनु जान्दैछ अब बाहिर। बेबी सक्स किन खोल्नु भएको? छि निम्सङको सक्स। हजुर बेबी तपाईँलाई पब्जीमा आज कति पैसा मिल्यो? 2टा? अम्म ला मजा खोलेर नि छु अरे। आउनु जल्दी मम्मीको साथमा आउनुहोस्। ऊ अब आयो। चले मजा लाउनु जल्दी लाउनु मजा ल। सक्दैन? कसरी खोल्नु भएको थियो? ओहो हाम्रो निम्सङले यसमा पढेको छ। कुन चाहिँ साइडमा थियो? रुनु न हालु पढाउनुहोस्। हजुर निम्सङको चुल हेर्न कति लामो छ। काट्नु पनि माया पो लाग्छ हौ। बेबी मम्मीलाई दुःख लाग्छ तपाईँको चुल काट्यो भने। तपाईँको केस काटिदियो भने तपाईँ त एक्लो हुन्छ। हजुर हजुर निम्सङले मलाई पढाउने अरे अब। म पढ्ने त्यसो गर्छ मम्मीलाई? कस्तो हार्मी यार। पढाउनुहोस् मम्मी मलाई एबिसिडी पढ्ने। पढाउनु न मम्मीलाई। लेखेको थियो आई डोन्ट नो। खोइ हो कता गयो? एबिसिडी लेखेको थियो। सो अब म पढ्ने हो यो एबिसिडी EFG भन्नुले न। ओके बेबीको केस खोइ त पढाउने अरे अनि त्यो कोपी मलाई पढाएर बस्छ। ठोली खुसी ए त्यसो गऱ्यो भने त अनि मम्मी त बुद्धु पो हुन्छ त। मम्मीको एक्जाम आउनु आँटेछ कि तपाईँले पढाउँदैन? म खुदै पढ्छु। म आफै पढ्छु।
Sure. A B C D E F F F G खोइ त लु फेरि बदमास त भइहाल्छ फेरि निम्सङ गएको खोइ कहाँ छ ओके हस् हस् बेबी हस् चाहिँ निम्सङलाई चाहिँ मैले दोकानमा घरिघरि लाउँछु नि त अनि हजुर ओके अनि उयो के भन्छ त्यसलाई उसले चाहिँ अब दोकानतिर मान्छे आउँछ अनि कोले चाहिँ अब यतिको सामान हेरेर यतिको राखिदिन्छ नि त अनि एउटा आबु आएको थियो अनि सामान हेऱ्यो अनि के कस्तो हेऱ्यो अनि राख्दैन त अनि निम्सङले नैले जाएगा त्यो मान्छेलाई म त यस्तो चुक्को लाग्यो भनेको लड्छ हो के साह्रो बदमास हेर्नु न ओके लड्यो लड्यो नि हजुर कस्तो अरे टोपी उठाउनुहोस् कपी चेप्यो म मिलाएर दिन्छु दाना दिम बेसी नाटक हुँदैछ हजुर लु कस्तो खेल्नेलाई लु अब लु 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 आया आया मम्मीको फिला दुख्छ त आया लड्यो ऊ झन्डै लड्यो अब छैन तपाईँलाई साले प्लिज रोकेर राख्नु मलाई जेलमा ल अब पापालाई लान्छ जेलमा नि ल वापस उठ्यो आइपुग्यो पुग्यो पुलिस आएको खोलो आयो Waaio. पुलिस Ja, dobbel stuur. डर लाग्यो ल बेबीलाई अब बेबीलाई पो लान्छ त पुलिसले त Olifantjari, olifantjari. खोइ मेरो फोन ऊ यता कि यता खोइ मेरो फोन हो के अरे हेर्नु नि पापा सार पुलिस आज पुलिसलाई जेलमा पापालाई हालेर भनेर अब पुग्यो अब पुलिस आयो होला पापाले लाग्यो अब कता तपाईँलाई छुट्टी छ